नमस्कार, आँखी झ्यालको 844 अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी चुरोटका सट्टा खैनी खाने मानिस, जलवायु परिवर्तन तथा यस सम्बन्धी सम्मेलन र काठमाडौँको एउटा नयाँ पदमार्ग सम्बन्धी सामग्री देखाउँछौँ। समाचार र विचारका लागि हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता एनटीभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे। धेरै मानिसलाई चुरोटले भन्दा खैनी, सुर्ती र गुटखाले स्वास्थ्यमा कम असर गर्छ भन्ने भ्रम छ, तर सुर्तीबाट बनेका सबै अम्मल उत्तिकै डरलाग्दो हुन्छ। हेरौँ यो रिपोर्ट। धेरैलाई चुरोट भन्दा खैनीले स्वास्थ्यमा कम असर गर्छ भन्ने भ्रम छ। धुनुपानले त बाहिर स्मोकले लङ्सलाई, जिउलाई, इसोफेगसलाई, अरू क्यान्सरलाई पनि हेल्प गर्छ, त्यसले क्यान्सर बाहुनलाई पनि बर्नलाई पनि। तर सुर्तीले के छ भने डाइरेक्टली मुखमै राख्नु भएकोले ओरल क्यान्सर एकदम हाई हुन्छ, अनि आजकल ग्यास्ट्रिकको ग्यास्ट्राइटिसबाट पछि चाहिँ क्यान्सर हुने कुराहरू चाहिँ यही सुर्तीको उहरू सबै केमिकलहरूभित्र पसेर हुने चाहिँ धेरै कम हुन्छ। त्यसैले चाहिँ सुर्ती खाएर चाहिँ कम हुने होइन कि, दुवैको इक्वली इफेक्ट हो। सुर्ती वा खैनी खानाले सुरुमा मुखमा घाउ हुन्छ अनि खानाको स्वाद हराउँदै जान्छ, पछि अमिलो पानी आउन थाल्छ र खैनीको हानिकारक निकोटिनको झोलले पेटमा क्यान्सर निम्त्याउन थाल्छ। विश्व स्वास्थ्य संगठनको एक प्रतिवेदनका अनुसार नेपाल लगायत 11 राष्ट्रमा सुर्ती सेवन गर्ने वयस्क जनसंख्या करिब 25 करोड़ छ। नेपालमा चाहिँ यति मानिसले सुर्ती वा खैनी खान्छन् भनेर ठ्याक्कै भन्न सकिने भरपर्दो तथ्याङ्क छैन। चुरोट खैनीको बढ्दो प्रयोग देखेर नेपालमा 2 वर्ष अगाडि सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन 2068 लागू गरियो। यो कानूनमा निकै कडा प्रावधानहरू भए पनि यसको कार्यान्वयन चाहिँ साह्रै फितलो छ। कानून अनुसार त सार्वजनिक स्थल, अस्पताल, बालगृह, कलेज, स्कूल, अदालत आदि स्थानमा धूम्रपान गर्न पाइँदैन। त्यसमाथि यस्ता क्षेत्रको 100 मिटर वरपरसम्म चुरोट खैनी बेच्न समेत पाइँदैन। सरस्वती, तपाईँले पनि अहिले पनि हेर्नुहुन्छ भने कतै पनि बाटोमा हेर्नुहोस्, गाडीमा हिँड्दाखेरि मान्छेले चुरोट सेवन गरेको त्यस्तो चाहिँ ठुलो भिडभाडमा धेरै कम पाइन्छ। स्वास्थ्य धराशायी वा अन्य कारणले धूम्रपान छोड्नेको संख्या बढेको देखिए तापनि उनीहरूमध्ये अधिकांशले सुर्ती चपाउन थालेको तथ्य पनि बाहिर आएको छ। विश्व स्वास्थ्य संगठन, स्वास्थ्य मन्त्रालय, सोलिद लगायतले केही अघि गरिएको अध्ययन अनुसार नेपालमा 83% सुर्ती खानेले चुरोट बेणीको सट्टा खैनी खान थालेको बताएका थिए। उक्त सर्वेक्षणमा 31% पुरूषले सुर्ती चपाउने गरेको देखाएको थियो। विगत केही समय यता चुरोट, बेडी, हुक्का, चिलिम, कंकड़ आदिबाट धुवा उडाउनेहरू जहाँ पनि उपयोग गर्न सकिने खैनी, गुटखा, सुर्ती, जर्दापान सेवनतर्फ लाग्न थालेको ट्रेन्ड देखिएको छ। यसले भविष्यमा समेत मुलुकमा सुर्ती चपाउनेहरूको संख्या बढ्दै जाने देखिएको छ। सुर्ती खानेले धेरैले गरेर चुरोट खाँदैन, चुरोट खाने मान्छेले अहिले सुर्ती पनि बानी बसालेछ। चुरोट खाने मान्छेहरू सुर्ती खाने बानी बसाले हो, चुरोटभन्दा यो अलि राम्रो छ भनेर। एउटा अर्को खतरा पनि नेपालको तराईमा मडारिरहेको छ। भारतका विभिन्न राज्यहरूले सुर्तीबाट बनेका गुटखा लगायतमा प्रतिबन्ध लगाएपछि त्यहाँका उद्योगहरू नेपालतिर छिर्न थालेका छन्। यति एउटै चाहिँ उद्योगहरू हामीसँग छ भन्ने कुरा चाहिँ त्यस्तो हामीसँग अथेन्टिक डाटा त छैन, तर पनि यो कुरा चाहिँ हामीले विभिन्न मिटिङहरूबाट चाहिँ सहकार्यहरूमा विभिन्न मन्त्रालयहरूसँग छलफल गरिरहेछौँ। पक्कै पनि त्यसमा पनि आउँदा दिनहरूमा अझ के गर्न सकिन्छ, यो कार्यक्रमलाई अझ, यो सुर्ती सेवन सम्बन्धी कार्यक्रमलाई
यो चाहिँ कसरी रोक्न सकिन्छ हाम्रो आम दाजुभाइहरूमा, त्यस सम्बन्धी सशक्त कार्यक्रम हामी लैजान चाहिँ स्वास्थ्य जनसङ्ख्या मन्त्रालय यो राष्ट्रिय स्वास्थ्य सूचना सञ्चार केन्द्र चाहिँ एकदम सशक्त रूपमा यसमा लागिरहेको छ। यी गुटखा र सुर्ती उद्योगले आफ्नो बजार विस्तारका लागि युवाहरू नै लक्षित गर्छन्। अहिले हामीले देखिरहेका चाहिँ यङ पेसेन्टहरूको क्यान्सर चाहिँ बढ्दैछ कि, पहिला पहिला 60, 70, 80 क्यान्सर हुन्छ भन्छ, आजकल यङ 35, 40 भइरहेछ। अब यसैले भन्नु त गाह्रो छ, तर केही चिजहरू भइरहेको हो कि भनेर हामी शङ्का नै छ। मुखभित्र राख्ने, चबाउने, अब गुटखाहरू खाने, त्यसले गर्दाखेरि के तत्कालको रूपमा नजिकको छेउछाउको मान्छेलाई कुनै किसिमको असर परेको त हुँदैन, तर वास्तविक भन्ने हो भने उसले आफैलाई पहिला त फर्स्ट एन्ड फरमोस्ट उसले आफैलाई त्यसबाट चाहिँ हार्मफुल गरिरहेको हुन्छ, त्यसबाट उसलाई असर परिरहेको हुन्छ। सरकारले खैनी सुर्तीसँगै गुटखा लगायतका डरलाग्दा पदार्थमा कडा निगरानी गरेन भने एउटा ठूलो जमात क्यान्सरको शिकार हुन्छ। यो बागमती पुलमाथि कति राम्रा गाडीहरू बुढेकै रहर लाग्दा हेरु हेरु लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुलमुनि चेर न, कस्तो फोर्च्या गनाउने बागमती सहर। राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि। के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त? बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान। एसियाका सातवटा देशमा हालै भएको एउटा अध्ययनले जलवायु परिवर्तनका मामिलामा अरूका तुलनामा नेपालीहरू साह्रै चिन्तित भएको देखाएको छ। हेरौं चन्दन कुमार मण्डलको रिपोर्ट। हाम्रो वरपरको वातावरणमा परिवर्तन आएको छ, हावापानी बदलिँदै गइरहेको अनुमान गरिन्छ। यसरी आएको परिवर्तनले मानिसहरूको दैनिक जीवनमा प्रत्यक्ष असर पार्छ। संवेदनशील भूगोलमा परेकाले नेपाल जस्ता मुलुक त जलवायुमा आएको परिवर्तनबाट हुने असरका हिसाबले उच्च जोखिममा पर्छन्। वातावरणमा आएको यो बदलावको आकलन गर्न त्यति सजिलो हुने छैन, त्यसका लागि वैज्ञानिक आधार र त्यस्तो परिवर्तन अनुभव गरेका स्थानीय मानिसहरूको ज्ञानको आवश्यकता पर्छ। जलवायु परिवर्तनका जोखिममा परेका मानिसहरूको भोगाईहरू समेटेर तयार पारिएको एक प्रतिवेदन केही समय पहिले सार्वजनिक भएको छ। बीबीसी मिडिया एक्सनले प्रकाशन गरेको जलवायु परिवर्तन सम्बन्धी यो प्रतिवेदनमा मानिसहरूले दैनिक जीवनमा देखेका परिवर्तनहरू र अनुकूलित हुन गरेका प्रयासहरू संकलित छन्। क्लाइमेट एसिया प्रतिवेदनको अध्ययनका क्रममा नेपाल लगायत सात देशका झण्डै 33,500 मानिसहरू सहभागी भएका थिए। हामीले जनसाधारण मानिसहरूले चाहिँ होइन के चेन्जेसहरू भेटाएको छ आफ्नो वरिपरि र उनीहरूले यसलाई क्लाइमेट चेन्जसँग कसरी रिलेट गर्छ र मिडियाले चाहिँ कसरी कुन रोल खेल्न सक्छ उनीहरूलाई कम्युनिकेट गर्नको लागि भन्ने चाहिँ मेन अब्जेक्टिभ हो यसको। प्रश्नावलीका आधारमा गरिएको यो अध्ययनमा अधिकांशले तापक्रममा आएको वृद्धि र प्रतिकूल मौसमका कारण उत्पन्न जल र खाद्य सङ्कटको समस्याहरूबारे जानकारी गराएका छन्। उहाँहरूले भन्नुभयो पहिला डाँडाहरू एकदम हरियो थियो, अहिले नाङ्गिँदै गइरहेको छ, पानी जताततै पाउँथ्यो, अहिले पाउँदैन, सोर्सहरू नै घट्दै गइरहेको छ होइन, खडेरीहरू वर्षै पछि खडेरी लागेर उत्पादनहरू घट्दै गइरहेको छ, यस्तो चेन्जेसहरू चाहिँ उहाँहरूले पाउनुभएको छ। अनि त्यो बाहेक अरू चेन्जेस पाउनुभएको भनेको चाहिँ पल्युसन बढेको, त्यो चाहिँ अब डेभलपमेन्ट एक्टिभिटिजले गर्दाखेरि पल्युसन बढेको होइन, लामखुट्टेहरू बढेको, त्यसको कारणले होला भनेर चाहिँ भन्नुभयो, रोग व्याधिहरू पनि बढेको, त्यस्तो चिजहरू चाहिँ उहाँहरूलाई थाहा छ, तर त्यो चाहिँ के कारणले भयो कसरी भयो चाहिँ थाहा छैन उहाँहरूलाई। अध्ययनमा नेपालका 5 विकास क्षेत्रका 2,354 मानिसहरू सहभागी भएका थिए। सहभागी मध्ये 92% तापक्रम वृद्धि भएको, 82% कम पानी पर्ने गरेको, 60% कृषि उत्पादनमा ह्रास आएको र अति प्रतिकूल मौसमी घटना बढेको, 85% कृषिमा हानिकारक किरा फट्याङ्ग्रा वृद्धि भएको र 48% रुख बिरुवाको संख्या घटेको बताएका छन्। तपाईँको छेउछाउतिर
इन्भाइरोमेन्टमा केही चेन्जहरू पाउनु भएको छ होइन, वाटर रिसोर्सेसहरूमा केही कमीहरू पाउनु भएको छ, केही घटबड पाउनु भएको छ 10 वर्ष अगाडि र अहिलेको तुलना गर्दाखेरि के कस्तो असरहरू डिफ्रेन्सेसहरू पाउनु भएको छ, अनि ऊर्जा फ्युल इलेक्ट्रिसिटीहरूको कुरा गरेका थियौँ, अनि रुखहरू छेउछाउमा कस्तो भएको छ भनेर कुरा गरेका थियौँ, अनि त्यसबाट चेन्ज छ या छैन भनेर आइसकेपछि त्यसले चाहिँ तपाईँहरूको लाइफमा कस्तो इम्प्याक्ट पारेको छ भनेर चाहिँ हामीले प्रश्नहरू गरेको थियौँ। त्यस्तै 90% सहभागीले स्वास्थ्यमा परेको असर र 81%ले आय आर्जन गर्ने क्षमतामा ह्रास आएको जनाएका छन्। अध्ययनले वातावरणमा आएको परिवर्तनसँगै 20% सहभागीले आफ्नो दैनिक जीवनयापनमा परिवर्तन ल्याएको देखाएको छ। अध्ययनले अनुसन्धान गरेको 7 देशमध्ये नेपालीहरू जलवायु परिवर्तनले ल्याउने असरहरूबारे सबैभन्दा बढी चिन्तित भएको देखाएको छ। साथै जलवायु परिवर्तनका असरहरूसँग अनुकूलित हुन चाहे पनि नेपालीहरूमा पर्याप्त ज्ञानको कमी, सूचना र प्रविधिमा पहुँच नभएको देखाएको छ। यसको मेन फाइन्डिङ्सको रूपमा चाहिँ के भेटाएको छौँ भने हामीले नेपालीहरू चाहिँ इन्भाइरोमेन्टल चेन्जहरू चाहिँ एफेक्ट गरिरहेछ, उनीहरूले चेन्जेसहरू चाहिँ उनीहरूलाई लागिरहेछ, तर त्यसमा एडप्टेसन गर्न चाहिँ एकदमै इच्छुक छ, तर ब्यारियर्सहरू छ, स्ट्रगलिङ छ, अझ स्टिल गर्न सकिरहेको छैन भन्ने चाहिँ हाम्रो मेन फाइन्डिङ्स हो। यो अध्ययनले मानिसहरू जलवायु परिवर्तनका विषयमा जान्न विभिन्न सञ्चार माध्यममा भर पर्ने गरेको देखाएको छ। प्रतिवेदनले जलवायु परिवर्तनका कारण मानिसहरूको जीवनमा परेको प्रभावहरू बाहिर ल्याएको छ, जसले यो क्षेत्रमा काम गर्ने सम्बन्धित निकायहरूलाई जलवायु परिवर्तनका नीति निर्माणमा सहयोग गर्न सक्छ। फेरि जलवायु परिवर्तनकै कुरा गरौं। जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको 19 सम्मेलन पोल्याण्डको वार्सामा यही मंगसिर 8 गते सकिएको छ। के भयो त त्यो सम्मेलनमा? गोकुल धुर्जे तामाङको रिपोर्ट। विकसित राष्ट्र र छिटो छिटो आर्थिक विकास गरिरहेका राष्ट्रहरूका बीचमा भएका तनावका कारण यो वर्षको संयुक्त राष्ट्रसंघीय जलवायु सम्मेलन खासै उपलब्धिपूर्ण भएन। पोल्याण्डको वार्सामा COP19 अर्थात 19 जलवायु सम्मेलनमा अन्तिम समयमा आएर यी दुई पक्षका बीचमा एउटा सम्झौता भएका कारण समग्र प्रक्रिया चाहिँ धराशयी हुनबाट रोकियो। नोभेम्बर 11 22 तारिकसम्म वार्सामा भेला भएका विश्वभरिका सरकारी गैर सरकारी तथा वातावरणविदहरूले विश्व उष्णीकरणको गतिलाई कम गर्न अन्तिम क्षणमा आएर सन् 2015 संयुक्त राष्ट्रसङ्घीय सम्झौता गर्ने सहमति गरे। 2015 चाहिँ सहमति हुँदैन कि भन्ने जुन डर थियो त्यो डरलाई अलिक कम गराउनलाई सहयोग गरेका छ। एक लेभलको सहमति चाहिँ हामी जसरी भए पनि गर्छौँ भनेर एक लेभलको सहमति भएको छ। त्यो सहमति चाहिँ उपलब्धिमूलक हो भन्ने एउटा देखिन्छ। दोस्रो, जसरी हामीले क्षतिपूर्ति मागिरहेको थियौँ त्यो क्षतिपूर्ति माग्नका लागि चाहिँ एउटा मेकानिजम तयार भयो। कमसेकम भोलि पर्सि के हुन्छ भन्ने कुरा त फरक कुरा हो, किनभने फेरि यो ग्लोबल नेगोसिएसन भएको हुनाले चाहिँ सबै कुरा आजको आजै हुन्छ भन्ने नहुँदो रहेछ।
फेरि हरेक कुरामा हरेक देशको सहमति हुनुपर्ने भएको हुनाले चाहिँ त्यो सहमति जुटाउने धेरै प्रयास गर्नुपर्ने र फेरि त्यो ग्लोबल नेगोसिएसन भएको हुनाले चाहिँ धेरै देशहरूका आफआफ्ना कुराहरू हुने भावनाले गाह्रो हुने भावनाले पनि समस्या हुँदो रहेछ। तर कमसेकम यो लस एन्ड ड्यामेज भनेर जुन हामी भनिरहेको छौँ त्यो लस एन्ड ड्यामेजको लागि पनि केही गर्नुपर्छ भन्ने कुरामा चाहिँ एक लेभलको सहमति भएर एउटा मेकानिजम तयार भएको छ, त्यो पनि एउटा राम्रै कुरा हो। र अर्को कुरा यही कपलाई आधार मानेर कमसेकम भए पनि $100 मिलियन भन्दा बढी पैसा चाहिँ धनी मुलुकहरूले गरिब मुलुकहरूको जुन कोष हामी खडा गरेर त्यहाँ खडा भएको छ LDCF भन्छ यो लिस्ट डेभलप कन्ट्रीको फन्ड, त्यो फन्डमा चाहिँ हामी लगेर हाल्छौँ र तिमीहरूले त्यहाँबाट एक्सेस गरेर त्यहाँबाट चाहिँ पैसा प्राप्त गरेर त्यो पैसाबाट चाहिँ काम गर्न सक्छौ भन्ने खालको एउटा सहमति चाहिँ भएको छ। 11 नोभेम्बरदेखि 22 नोभेम्बरको बिचमा हुँदाखेरि 16 नोभेम्बरसम्म चाहिँ यो तिनवटा कुरालाई चाहिँ बढी जोड दियो, SBI सबस्टार चाहिँ ADP को। अब यो पछि अब केही इस्युहरू चाहिँ कस्तो भयो भने उसमा पक्ष राष्ट्रहरूको सम्मेलनमा लानुपर्ने अवस्था भयो, जस्तो लस एन्ड ड्यामेजको कुरा। अब त्यस्तै प्रकारले ADPकै कुरा भयो र उसको फाइनेन्सको कुरा, यिनीहरूलाई चाहिँ अब उसमा पक्ष बेसिकली मिनिस्टेरियल सेगमेन्टसम्म गयो। त्यो गरिब देशहरूमा जलवायु परिवर्तनको असर बढी परेको छ, धेरै असर भोग्न बाध्य गरिब देशहरूका कारण विश्वको जलवायु परिवर्तन भएको होइन। धनी देशमा भएका ठूला उद्योग कल कारखानाबाट निस्कने ग्रीन हाउस ग्यासका कारण विश्वको तापमान बढिरहेको छ, हिमाली क्षेत्रका हिउँ पग्लदैछन्, समुद्रमा पानीको सतह बढ्दैछ, यस्तै यस्तै समस्याका कारण परम्परागत जीवनशैली परिवर्तन हुँदैछ। समयअनुसार अनुकूलित हुनका लागि नयाँ नयाँ तरिका अप्नाउनु परिरहेको छ। आफू धनी बन्नका लागि खोलेको उद्योगले विश्वभरि पारेको असरलाई कम गर्न जलवायु सम्मेलनमा कुरा चल्छ, अनि औद्योगिक देशले गरिब देशलाई क्षतिपूर्ति दिनुपर्ने माग उठ्छ। यो वर्ष पनि COP19 यस्तै विषयमा छलफल त भयो तर कुनै निष्कर्ष भने निस्केन। गरिब देशहरू विकसित राष्ट्र र छिटो छिटो आर्थिक विकास गरिरहेका मुलुकहरूको आर्थिक स्वार्थको चपेटामा परे। धेरै हाम्रो छलफल भइसके पछाडि पनि जति पैसा धनी मुलुकहरूले दिनुपर्ने हो गरिब वा यो जलवायु परिवर्तनबाट समस्यामा परेका जुन देशहरू छन् उनीहरूका लागि सहयोग गर्ने भन्ने जुन खालको कुरा छ त्यसमा चाहिँ धेरै छलफल भइसके पछाडि पनि पैसा नआएको कारणले गर्दाखेरि सहमतिमा त गरेर भएन, सहमति सँगसँगै पैसा पनि आउनु पर्यो, त्यो पैसा आइसके पछाडि चाहिँ बल्ल काम गर्न सकिन्छ। नत्र भए त सहमति गर्दै जाने तर पैसा प्राप्त नहुने हो भने त जुन तहले काम गर्नुपर्थ्यो तरिकाले काम गर्नुपर्थ्यो त्यो काम गर्न नपाइने अवस्था भएको हुनाले चाहिँ यो कपमा चाहिँ सबभन्दा बढी पैसाको हिसाब किताबमा चाहिँ पैसा दिने माध्यम के हो, यो कति पैसा दिने हो र कसरी दिने हो भन्ने कुराको क्लियर एउटा रोडम्याप चाहिन्छ भनेर छलफल भएको थियो र त्यो पैसाको सेरोफेरोमा छलफल हुन्छ भन्ने अपेक्षा गरेको थियो। तर त्यो जुन तह र तरिकाले कुरा भएको थियो अपेक्षा गरेको थियो त्यो अनुसार चाहिँ नभएकै देखिन्छ। हामी जस्तो अति कम विकसित राष्ट्रहरूको लागि चाहिँ LDC फन्ड भन्ने छ, त्यहाँ चाहिँ 49 कन्ट्री LDCजहरूले मात्रै एसेस गर्न पाउँछ, अनि त्यो एसेस गर्न पाउने भएको हुनाले त्यसमा चाहिँ UK गभर्मेन्टले चाहिँ 125 मिलियन स्टर्लिङ पाउन्ड चाहिँ उसले एड गर्यो र त्यति प्लेज गरेका छ र त्यो पैसा चाहिँ LDC फन्ड र चाहिँ उसको लागि भनेर भनेको छ के अरे बायोकार्बन फेसिलिटी भनेको छ, बायोकार्बन फेसिलिटी वर्ल्ड ब्याङ्कबाट प्रमोट गरेका छ। मोस्ट लाइकली मलाई लाग्छ 75 मिलियन पाउन्ड जति चाहिँ LDC फन्डको लागि हुन्छ र चाहिँ अरू बाँकी 25 मिलियन 50 मिलियन जति चाहिँ बायोकार्बनतिर जान्छ कि भन्ने चाहिँ मेरो अब हो। सन् 1992 सालमा विश्वभरि भएका वातावरणीय समस्यालाई लिएर संयुक्त राष्ट्रसङ्घीय खाका महासन्धि UNFCCC सुरु भएको हो, विश्वभरि नै बढ्दै गएको तापक्रम वृद्धिलाई कम गर्न महासन्धि भएको थियो। खाका महासन्धिलाई अझ स्पष्ट पार्नका लागि सन् 1997 क्योटो महासन्धि भयो। धनी तथा औद्योगिक देशले उद्योग धन्दाबाट निस्कने ग्रिनहाउस ग्यास कार्बनको कटौती गर्ने सहमति भयो। क्योटो महासन्धिलाई धेरै देशले हस्ताक्षर गरे पनि विभिन्न कारणले महासन्धिमा भएका धेरै राम्रा कुरा व्यवहारमा लागू भएको छैन।
महासन्धिमा धनी तथा औद्योगिक देशले हस्तक्षेप गरे पनि गरिब देशले पाउनुपर्ने क्षतिपूर्ति र उद्योगबाट निस्कने ग्रीन हाउस ग्यास कार्बन कटौतीका विषयमा भने विवाद हुँदै आएको छ। नेपाल सन् 2013-14 लागि अति कम विकसित देशहरूको अध्यक्षता गरिरहेको छ। यस्ता अन्तर्राष्ट्रिय सभा सम्मेलनमा नेपालले आफू जस्तै 49 देशका कुरा राख्नुपर्छ। यो पटक नेपालले धनी तथा औद्योगिक देशहरू समक्ष आफू र आफू जस्तै देशको माग र अडान प्रस्तुत गर्यो। एलडिसीको तर्फबाट गर्नुपर्ने त्यसलाई कोअर्डिनेट गरेर चाहिँ कि नेगोसिएटरहरूसँग छलफल गर्नुपर्ने र चाहिँ एलडिसीको तर्फबाट राख्नुपर्ने भोइस राख्ने कुरा चाहिँ राम्रोसँग गयो है। त्यसलाई मैले अब यो पाँच छ वर्ष जुन हिसाबले चाहिँ यसलाई फलो गरेको छु त्यो हेर्दाखेरि त्यसमा चाहिँ हाम्रो कति पनि कमी कमजोरी चाहिँ छैन। हामीले बोल्डली रहेका छौँ र अल्टिमेटली यही लस एन्ड ड्यामेजमा फाइनेन्समा पनि जुन एलडिसीले चाहिँ राखेका ऊ चाहिँ प्रपोजलहरू थियो त्यही लाइनमा आएछ। तर अब नेपालकै ऊ गर्दाखेरि चाहिँ अप्ठ्यारो कहाँनिर हुँदो रहेछ त भन्दा अब एलडिसीको चेयरले बोल्दाखेरि चाहिँ नेपालको बोल्या हो कि 49 एलडिसीको बोल्या हो भन्ने चाहिँ अप्ठ्यारो भावनाले नेपालको आफ्नै स्पेसिफिक एजेन्डाहरू चाहिँ अलिकति सबसाइड चाहिँ भएको छ। धेरै छलफल र सम्झौता भए पनि विश्वमा जलवायु परिवर्तनको असर बढिरहेको छ। यस्तो असर कम गर्नका लागि हुने जलवायु सम्मेलनमा नेपाल जस्तो देशले आफ्नो अडान राख्न सक्नुपर्छ। नत्र यस्ता सम्मेलन विदेश भ्रमण गर्ने सजिलो मौका मात्रै हुने पक्का छ। बढ्दो भिडका कारण काठमाडौँका मानिस पदयात्रा गर्नका लागि वैकल्पिक मार्ग खोजिरहेका हुन्छन्। यति बेला शिवपुरी सलोम पदमार्ग नामले एउटा नयाँ विकल्प तयार भएको छ। हेरौं चन्द्रमाझीको रिपोर्ट। पदयात्रामा शौखिन काठमाडौँका मानिसलाई एउटा नयाँ आकर्षण थपिएको छ शिवपुरी सलोम पदमार्ग। सुन्दरताले भरिपूर्ण यो पदमार्ग काठमाडौँको टोखाको गुज्रे भन्ज्याङबाट सुरु हुन्छ। झण्डै 3 किलोमिटरको यो पदमार्गबाट काठमाडौँ वरिपरिका हिमाल सुन्दर दृश्य हेर्न सकिन्छ। गएको कार्तिक 27 गते बुधबार यो पदमार्गको उद्घाटन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर रविन्द्र कुमार साक्य र इजरायली राजदूत ह्यानन गोडर गोल्डवर्जरले संयुक्त रूपमा गर्नुभएको थियो। कार्यक्रममा विद्यार्थी पर्यटक र सर्वसाधारणको उपस्थिति थियो। इजरायल राजदूतावासको सहयोगमा पदमार्गमा 32 बोट बिरुवाको वैज्ञानिक नाम प्लेट राखियो। पदमार्ग व्यवस्थित बनाउनका लागि इजरायली पर्यटक र नेपाली सहभागीहरूले अस्थायी बाटो बनाएका छन्। इजरायलमा तालिम लिएका र काम गरी फर्किएकाहरूको क्लब हो सालोम क्लब। राजदूतावास र क्लबले वातावरण संरक्षण र दुई देश बीचको अनुभव आदान प्रदान गरी वातावरण मैत्री पर्यटन विकास गर्ने उद्देश्यले पदमार्ग खोलिएको बताएका थिए। पदमार्गमा हिँड्नेहरूले भने रमाइलो अनुभव गरेका थिए।
आजको आँखी झ्याल तपाईँलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भानीमण्डल, चक्रपथ। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefej@mos.com.np। आँखी झ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।